Hello guys, welcome to Mahesh Rai blog. आज चाहिँ म रोज गार्डन घुम्नका लागि आएको छु. रोज गार्डन भित्र अब यो चाहिँ बोटो एन्ट्री गर्न जाने जग्गा पट्टि जाँदैछु. अन्त रोज गार्डन भित्र अब तपाईहरुलाई थाहा भएकै कुरा हो हैन, रोज भन्नेबित्तिकै अब धेरै प्रकारको रोजहरु पाउने गर्छ. अन्त त्यही भएको कारणले गर्दाखेरि चाहिँ म पनि लोकेसनलाई पछ्याउँदै होइन फर्स्ट टाइम आएको, त्यही भएर लोकेसन हेर्नु पर्छ. अन्त लोकेसन हेर्दै हामी पनि यो रोज गार्डनभित्र घुम्नको लागि आएको हौँ. रोज गार्डनभित्र पस्नको लागिलाई चाहिँ हामीले एन्ट्रीको गेट खोज्दै हामी त्यही लोकेसनलाई पछ्याउँदै हामी जाने क्रममा यहाँनिर आउँदै रहेछ मान्छेहरू. उहाँलाई सोद्धाखेरि चाहिँ हामीले सोध्नु पर्यो पहिलो टाइम आएको कारणले गर्दा, त्यही भएर उहाँहरूले बताउनु हुँदैछ कि यता अगाडिबाटै गयो भने चाहिँ सर्ट पर्छ, यता पछाडिबाट गयो भने एकदम लङ पनि पर्न सक्छ भनेर. त्यही भएर हामीले यही बाटो चुज गऱ्यौँ र हामी यही बाटोतिर अगाडि बढ्दैछौँ. रोज गार्डनभित्र भएको सबै जग्गाहरू, सबै ठाउँहरू, अन्त त्यहाँको भ्यूहरू फुलहरू सबै देखाउने होला छु. मसँग जोडिनु होला यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने. मेरो च्यानललाई सब्सक्राइब गरेर मसँग रहनुहोला. जब हामी रोज गार्डनभित्र एन्ट्री भयौँ तब त्यो सक भयौँ, किनभने यहाँनिर अहिले न रोज छ न केही जग्गाहरू छ देखाउनुको लागिको. त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदम सक भयौँ. जब हामीले त्यही लोकेसनमा हेर्दाखेरि चाहिँ म्यापमा हेर्दा चाहिँ एकदम दामी दामी जग्गाहरू देखाएको थियो. यहाँभित्र आउँदाखेरि चाहिँ के भयो भन्दाखेरि त्यो जग्गाहरू अहिले केही पनि छैन. किनभने रिकन्स्ट्रक्सन हुँदै रहेछ. त्यही भएको कारणले गर्दाखेरि हामी चाहिँ त्यो जब त्यो लोकेसनमा देखाएको जग्गाहरू खोज्दै आउने क्रममा हामीले त्यो जग्गाहरू त भेट्यौँ, तर सबै बाताभुङ्ग पारेको भेट्यौँ. त्यो रिकन्स्ट्रक्सन गर्दै रहेछ. यही पहिलोपल्ट चाहिँ अब यहाँभित्र पस्नु परेको हो. पहिलोपल्टमै धुलोमुलोसँग खेल्नु पर्यो. अफसोसको कुरा भयो हाम्रो लागि. खोइ त अब के देखाउने, भएको सामानहरू सबै भाताभुङ्ग भइसकेपछि अब हामीले चाहिँ के चाहिँ देखाउने. हामी चाहिँ अब खोज्दैछौँ, आजै जग्गाहरू खोज्दैछौँ. यही खोज्ने क्रम जारी छ. घाम टन्न लागिरहेको छ, कुदिरहेकै हो, देखाउनु खोजेकै हो. भनेको चिजहरू केही पनि देखेको छैन, खोजिदिइराखेकै छौँ. जस्तो लोकेसनमा देखाएको थियो त्यस्तो हामीले यहाँनिर केही पनि पायौँ. हामी त एकदम डङ्ग पऱ्यौँ, किनभने त्यही हो काम रिकन्स्ट्रक्सनको हुँदोरहेछ होइन. यसलाई नयाँ बनाउनु खोजिएको रहेछ. यहाँ चाहिँ अब त्यो रोसहरू डिफरेन्ट काइन्ड अफ रोसहरू पाउने होइन. यहाँनिर पोन्सहरू, यहाँनिर त्यो झर्नाहरू थियो, सबै थियो लोकेसनमा. त्यही हामी खोज्दै आउने क्रममा चाहिँ हामीले यहाँनिर मान्छेहरू पनि भेट्यौँ. एकजना आजको मेरो भिडियो यस्तै रह्यो, हेरिदिनु होला भन्नु चाहन्छु. तपाईँहरूले देख्नु भइरहेकै छ ब्याकग्राउन्डमा होइन, सबै यस्तो सरसामानहरूले मात्रै भरिभराउ छ. काम गर्ने मान्छे पनि यहाँनिर चाहिँ हामीले देखेको छैन, किनभने आज छुट्टी हो या के हो थाहा छैन होइन. काम गर्ने मान्छे पनि छैन.